வெல்கம். தேங்க் யூ. அஞ்சு ஒன்று சார். அலி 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 के बात हो हो चिसो सबैले लाइरा छ आई थिंक अहिले अनागतको आज टिजर हामीले हेरौँ फेरि होइन अनि गीत पनि हेरौँ अनि गीत पनि मिठो गाउनु भएको छ प्रियङ्काजीले एकदमै मिठो आवाजमा तपाईँलाई चाहिँ कस्तो लाग्यो एउटा दर्शक भएर हलमसर हेर्दाखेरि फेरि एकपटक आई थिङ्क अब बिकज हामीलाई विषयवस्तु थाहा छ अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यस्तो कम्प्लेक्स लाग्दैन तर आई थिङ्क फर द अडियन्स चाहिँ द टिजर अनि जुन गीतमा मटेरियल छ त्यो एकदमै कम्प्लेक्स देखिन्छ क्या र यो स्टोरीको मेन भनौँ न प्लट पनि त्यही हो सो यसमा कुनै पनि अन्नेसेसरी चिजहरू सामतिनले हालेको छैन या कुनै फल्स होप्स छैन अडियन्सलाई कुनै प्रकारको यसमा अब डान्स या ड्रामा या कमेडी या यस्तोहरू छैन इट्स अ डिफ्रेन्ट जनर र जुन चाहिँ यो जनरको यथार्थ हो त्यही छ टिजरमा गीतमा र त्यही नै एक्सपेक्ट गरेर जानुभयो भने अडियन्स विल लाइक इट अघि हलमा पनि कुरा भयो यो फिल्म चाहिँ अलमोस्ट 2 इयर्स अगाडि सुट भएर रहेछ त्यति बेलाको आफूलाई फिल्ममा हेर्दाखेरि चाहिँ अहिले आएर हेर्दाखेरि केही चेन्ज आफूलाई पाउनुभयो त्यो स्क्रिनमा हेर्दाखेरि आई डोन्ट थिङ्क सो म त त्यस्तो जस्ताको जस्तो जहिले पनि जहिले पहिला चाहिँ जस्तो लाग्छ ऊ त मिस्टी नै जस्तो देखिन्छ मलाई पनि लागेन सेम नै मलाई रिसेन्टली सुट भयो जस्तो लाग्यो त्यस्तो चेन्जेस देखिँदैन आई डोन्ट थिङ्क सो मलाई त फिल भएन अगाडि तपाईँले फिल्म गर्नुभयो यो फिल्म चाहिँ अलिकति फरक जस्तो लाग्यो मलाई चाहिँ यो फिल्ममा चाहिँ तपाईँ कसरी अनुबन्धित हुनुभयो अझ च्यालेन्जिङ पनि को कुरा छ यसमा चाहिँ अब तपाईँ योभन्दा अगाडि अलिकति लभ टाइपको अलिकति फनी टाइपको फिल्ममा खेल्नु भएको थियो अब यो अलिकति ड्रामा टाइपको जस्तो लाग्यो मलाई चाहिँ टिजर हेर्दाखेरि मिस्टेरियस मिस्टेरियस टाइपको यो मुभीमा चाहिँ खेल्दाखेरि चाहिँ तपाईँलाई कस्तो गाह्रो भयो होइन अनि तपाईँ कसरी अनुमोदित हुनुभयो यो मुभीमा चाहिँ स्पेसल आई डोन्ट थिङ्क कुनै पनि स्टोरी खेल्दा गाह्रो चाहिँ हुँदैन आई थिङ्क इफ युर लाइक एन एक्टर हु नोज द जब अब तपाईँको जब भनेको चाहिँ तपाईँलाई दिएको पात्रमा आफूलाई ढाल्न खोज्ने हो नि त विच डजन्ट मिन कि यु आफूले आफूलाई कम्प्लिटली बिर्सेर त्यो मान्छे बन्ने पनि होइन त्यसमा चाहिँ म बिलिभ गर्दिनँ आई थिङ्क अ लिटल बिट अफ यु चाहिँ ह्याज टु बी इन एभ्री क्यारेक्टर द्याट यु प्ले द्याट्स वाइ इट्स युर्स नि त तर आफ्नो भित्रको साइजबाटै खोजेर निकाल्ने हो क्या त्यो इमोसन जुन चाहिँ त्यो पात्रले खोजेको हुन्छ क्या त्यो मुभीमा बिकज सबै क्यारेक्टर्सको आफआफ्नो भोगाइ हुन्छ अब त्यसरी त हामी अब कुनै मसालादार फिल्म हुन्छ कुनैमा पुरै कमिक एङ्गलमा जान्छ कुनैमा लभर गर्ल एङ्गलमा जान्छ कुनैमा के सो जति यति धेरै भेरी एसन्स एक्सप्लोर गर्न पायो त्यति नै एउटा एक्टरको लागि राम्रो हो सो त्यो क्रममा चाहिँ दिस वाज कम्प्लिटली डिफ्रेन्ट रोल फर मी जसमा चाहिँ एकदम अवे फ्रम द ग्लामरस साइड अवे फ्रम त्यो फन तडक भडक त्यो डान्स यो कमेडी भन्दा एकदमै छुट्टै एकदमै रियलिस्टिक अप्रोच ल्याउनु पर्ने थियो र त्यसमा चाहिँ यस्तो राम्रो टिम थियो हामीसँग सिजनले फर्स्ट टाइम फिल्म खिचे तापनि इट डजन्ट फिल लाइक उसले फर्स्ट टाइम खिचायो एकदमै रियलिस्टिक अप्रोच दिएछ सिजनले पनि सामतेन अभियसली हिज भिजन इज एकदम इट्स बियन्ड दिस वर्ल्ड भन्छ क्या म धेरैजनाले उसको भिजन उसको उसले के सोचेको बुझ्न पनि सक्दैन कतिचोटि त बिकज त्यति डिप जान्छ सामदिन क्यारेक्टराइजेसनमा त्यसमा सो त्यो वेमा काम गर्न पाउँदाखेरि चाहिँ एकदमै आई फिल भेरी लकी एन्ड लाइक अघि प्रेसमा पनि अर्पणले पनि भनेको थियो दिस इज अ क्यारेक्टर जुन धेरै लामो समयसम्म उसँग रह्यो सो अहिलेसम्म पनि मैले अनागतको सुटको दिनहरू सम्झिँदाखेरि मलाई स्टिल याद छ कि त्यो प्रोसेसहरू हामीले कसरी काम गरेको थियो आई थिङ्क द्याट्स बिकज वी वर्क सो हार्ड अन इट द्याट त्यो ए आयो गयो खालिको प्रोजेक्ट चाहिँ थिएन कसैको लागि पनि आई डोन्ट थिङ्क सो एभ्रीबडी वर्क भेरी हार्ड फर इट प्रिपरेसन पनि एकदम राम्रो थियो र आई मस्ट से प्रियङ्काको चाहिँ हामीले यस्तो गरेको थियो लामो सर्टहरू खिच्ने सिन एउटा सिन नर्मली हामीले यो क्यामरा त्यो क्यामरा काटी खिच्छ यो फिल्ममा चाहिँ कतिवटा सिन चाहिँ एउटै सर्टमा छ कि सो एउटा खिच्यो त्यसमै हुनुपर्छ अनि तपाईँको यहाँदेखि त्यो रुम गयो त्यहाँदेखि त्यो गयो त्यहाँदेखि त्यो गयो अनि लास्टमा एउटा गमला ठ्याक्कै फुट्न पर्ने टाइपको सिन छ कि सो त्यो सिनमा उसलाई फर्स्ट टेक गऱ्यो म खिचिरहेको थिएँ मैले प्रियङ्काको आई थिङ्क त्यो फर्स्ट सेकेन्ड डे थियो उसको सुट भएको र मैले मुभी अरू खिचेको थिएँ तर मुभीलाई त प्योर एक्टिङवाला चाहिँ केही खिचेको थिएन सो त्यो खिच्दाखेरि म फ्रेम हेरिरहेको छु अनि मलाई कसैले पछाडि समात्दै यताउति गइरहेछ फर्स्ट टेक भयो त्यो समथिङ के गमला फुटेन उसले गमला फाल्यो तर त्यो गमला यति मोटो थियो कि गमला फुटेन के भयो अनि फेरि सेकेन्ड टेक लियो होइन अब एकदम लामो सिन थियो अनि इमोसन्स धेरै थियो त्यहाँ रुने हाँस्ने सबै कुरा भइरहेछ एकै सिनमा तर मैले खिच्दाखेरि म रिप्ले हेरिरहेको हो कि फेरि खिचेर कन्फ्युज भइरहेको थियो क्या भनेको बुझ्नुभयो सेकेन्ड टेक पनि एक्ज्याक्टली सेम एक एक पाइलादेखि लिएर एक एक त्यो हुन्छ नि फोकसदेखि लिएर उसलाई टेक्निकल पनि धेरै आइडिया छ नि त सो ठ्याक्राक्कै त्यो गरिदिएको अनि म त ल नर्भसै भए जस्तो भइदिइरहेको फिल्म कुरा अलिकति भइसक्यो होइन अलिकति पर्सनल कुरा मन लाग्यो एकअर्कालाई त्यही फिल्मकै ठाउँमा चिन्नुभयो कि अलरेडी अब पहिले चिन्जान थियो
होइन पहिल्यै चिनिसकेको थियो हामीले, पहिला काम पनि गरिसकेको थियो होइन, म्युजिक भिडियो पनि गरिसकेको थियो, एन्ड अपार्ट फ्रम द्याट पनि वी भेरी गुड फ्रेन्ड्स हुन्छ, हामी अरू पनि धेरै कामहरूमा डिरेक्टली इन्डाइरेक्टली भेटिरहेको हुन्छौँ, एन्ड म पनि आइएम अ बिग फ्यान अफ सिसन, उसले गर्ने भ्लग्सहरू बढे एक्चुली मैले भ्लग्स फलो गर्न थालेँ नेपालमा, टु बी क्वाइट अनेस्ट, म हेर्दिनँ थिएँ त्योभन्दा पहिला होइन, एन्ड आई लाइक हिज सेन्स अफ एथिक्स विथ वर्क, कि हिज फन तर एट द सेम टाइम सिरियस पनि छ काममा, रमाइलो गरेर काम गर्छ जस्तो लाग्छ आफ्नो सेटसँग, तर वेन द रिजल्ट कम्स आउट त्यस्तो एफर्ट एन्ड हार्डवर्क देखिन्छ, तर अन सेटको उसले कति हाल्छ नि स्टोरीहरूमा, एन्ड इट लुक्स लाइक देयर जस्ट ह्याभिङ फन एन्ड कोही काम पनि गर्दैन जस्तो देख्छ कि उसको स्टोरीहरू हेर्दाखेरि, सो आई थिङ्क द्याट्स द काइन्ड अफ केमिस्ट्री उसले बिल्ड गर्छ एभ्री वानसँग, एन्ड द्याट्स रियली इम्पोर्टेन्ट आई थिङ्क वर्कमा, सो द्याट्स वान अफ हिज बेस्ट थिङ्स मलाई मनपरे चाहिँ. जुन भिडियो उहाँले चाहिँ एउटा अलिकति फरक कुरा जोड्नु मन लाग्यो, मिस वर्ल्डको लागि बनाइदिनु भएको थियो, धेरैले रुचाउनु भयो, तारिफ गर्नुभयो, तपाईँलाई चाहिँ कस्तो लाग्यो? मैले पनि सेयर गरेको थिएँ होइन, इट वाज वान अफ द most beautiful Miss World contestant videos, like not just from Nepal, I think ever, maile herekohoruma ra yo Miss World, Miss Universe haru chain time and again follow garira hunchu ke ma, because everything is so accessible, TV ma auncha, internet ma auncha, kahi janai pardaina herna sajilo cha, so it was actually very convincing and very believable ke jun way ma ule shots haru lieko cha, and then jun voice over cha tesma, it actually made you feel like jun you believed in something, I don't know what it was, tara ma pani ekdam josh dagara jasto ke ni garna lasto bhatyo ke tyo video here pachi, so I think sabai lai bhayo ke tyo, it created this stir inside of you, I don't know tyo aba patriotic thyo ki desh ko lai thyo ki Miss World ko lai thyo ki, just in awe of the beauty thyo ki Nepal ko, but something was so beautiful about that video, aile pani mala exactly word aundaina ke ho bhanera, but that video was maile hereko dherai videos haru like introduction videos this that ma ekdamai like bhanum na aile samma mala yaad chha ke tesko shots haru, so it was that impactful I think that video. Season jadi dherai tarif Priyanka bata haina aba singer Priyanka ra actor Priyanka tapai kasari yo dui ta lai linu huncha haina alikati Priyanka Karki bhaneko chai एक लेभलको अडियन्स त म त उसको मिस टिन भएदेखि अति फ्यान, अति नै फ्यान, ऊ बिचमा बाहिर पनि गयो त्यो बेला, मतलब कहिले रिटर्न हुन्छ नेपाली इन्डस्ट्रीमा र कहिले चाहिँ लाइक आई वाज सो लस्ट, तर ऊ फिल्म मेकिङ पढ्नु गएको छ, सो कतिजना मान्छे छ नेपाली जो चाहिँ बाहिर फिल्म आर्ट कुनै हिसाबले पढेर आएर फेरि गर्न सक्छ, आई डोन्ट थिङ्क देयर इज धेरैजना मान्छे औँलामा गर्न मिल्दैन, सो उसले आफू फेमस हुँदा हुँदै बाहिर गएर पनि सिकेर आएर पनि अनि एउटा लेभल थियो कि जस्तो त्यो बेला लाइक नाम लिन त नलिउँ तर एउटा सेट अफ एक्टर्सहरू थियो जसलाई चाहिँ कमर्सियली फिल्ममा आउँथ्यो, यङ क्राउड भन्ने लागेकै थिएन कि, अहिले चाहिँ कस्तो छ भन्दाखेरि प्रियङ्काको चाहिँ यङ फलोवर्स एकदम अर्ली टिनेजदेखि माथिसम्म त्यो सबैलाई समेटेर नेपाली मुभी इन्डस्ट्रीलाई माथि पुर्याउनलाई वान अफ द बिगेस्ट कन्ट्रिब्युसन दिएको छ प्रियङ्काले, एन्ड म जहिले पनि भन्ने गर्छु धेरै मान्छेले मलाई सोध्दा म इक्जाम्पल दिन्छु कि एक्टर मैले केटाकेटी भने होइन एक्टर जस्ट प्लेन एक्टरमा अहिलेसम्मको नेपालमा सबभन्दा हार्डवर्किङ प्रियङ्का हो, अनि ऊ एकदम नेचुरली गिफ्टेड छ, सी हेज अ भेरी डिफ्रेन्ट ब्युटी, भेरी डिफ्रेन्ट काइन्ड अफ ब्युटी, मैले फर्स्ट टाइम मैले भने जसरी मिस टिनमा हेर्दाखेरि काली काली छ कस्तो राम्रो छ कस्तो क्युट छ हुन्छ नि अर्कै लेभल अर्कै टाइपको ब्युटी छ कि नाइ नर्मली यु एक्सपेक्ट त्यो हुन्छ नि नर्मली अब ब्युटी पेसेन्ट टाइपको एक्सपेक्ट गर्छ तर सी इज अझै बियन्ड द्याट अर्कै टाइपको छ उसको लुक्स अनि यति मेहनत गर्छ यति काम गर्छ कि अनि त्यही कारणले गर्दाखेरि उसलाई प्रियङ्का जहाँ पनि देखिरहेको जस्तो लान्छ सोच्छ नि आई थिङ्क द रिजन इज मैले प्रियङ्कासँग एउटा फिल्म गरेँ नेक्स्ट फिल्ममा सबभन्दा सजिलो मान्छे म उसलाई नै सोध्छु कि ऊ त तपाईँलाई थाहा छैन ऊ मेकअपै गरेर आइदिरहेको हुन्छ अगाडि अनि उसलाई अहिले नै तपाईँले एउटा नयाँ स्क्रिप्ट चेन्ज भयो यो डायलग भनेर उसलाई दुई मिनट दिएन उसले कन्ठ पारेर गरिदिन्छ कामै यस्तो क्विक हुन्छ सो इट्स यस्तो के मान्छेले दुई तिन जन्ममा जति काम गर्नु थियो उसले एक लाइफमा गरिदिनु आई विश आई हेभ द्याट थिङ म त एकदम स्लो पाराको काम गर्नेछ मैले एउटा प्रोजेक्ट गर्नु कति टाइम लगाउँछु होला तर सी अब तपाईँ हामी यहाँ बस्यो घर गएर चिया चिया खाएर सुतिरहेको हुन्छ ऊ दसवटा ठाउँमा गएर दसजना सयजनालाई भेटेर भेटिसकेको हुन्छ पछि अब अफिसियल पेजमा चाहिँ भेट्नको लागि चाहिँ दर्शकहरूले चाहिँ कसरी भेट्न सक्नुहुन्छ आइएम भेरी एक्टिभ अन इन्स्टाग्राम फेसबुकभन्दा पनि बिकज इन्स्टाग्राम सजिलो छ चलाउनको लागि सो कतिचोटि फेरि इन्स्टाग्राममा चाहिँ इन्स्टाग्राम पनि बाठो छ कि त्यो फिचर्सहरू ल्याइरहन्छ घरि त्यो क्वेसन आन्सरवाला अनि लाइभवाला अब पोल राख्ने के राख्ने सो इट्स भेरी इन्टरेक्टिभ अनि म एकदमै फ्रिक्वेन्टली कनेक्ट गर्न पनि खोज्छु आफ्नो मान्छेहरूसँग सो इन्स्टाग्राम चाहिँ इज द बेस्ट वे टु कनेक्ट विथ मी आई थिङ्क समावेश भएको कुनै अब तपाईँले गीत पनि गाउनु भएको छ एकदमै ब्युटिफुल आवाज तपाईँको जस्तो राम्रो एक्टिङ गर्नुहुन्छ त्यस्तो गीत पनि मिठो लाग्यो मलाई योभन्दा अगाडिको कभर गीतहरू तपाईँले गर्नुभएको थियो नि त्योभन्दा चाहिँ धेरै फार बेटर लाग्यो यो गीत चाहिँ थोरै गुनगुनाउनु मिल्छ थोरै अब अहिले एकदम हालत अलिक खराब छ होइन तर अलिकति गाइदिन्छु याद छ भने भन्नु नि धेरै पछि आएर कसलाई पोखु यो मनको बहर
सुनिदिने मान्छे तिमी यो मनभित्र लाखौँ प्रश्न गुम्सिएको चाहना तिमी. थ्याङ्क यू सो मच. र प्रियङ्काजी, अब तपाईँको चाहिँ स्वतन्त्र पछि नै त्यति गीतहरू आएको छैन क्या, होइन? तपाईँ यो गीत पनि पुरानै भन्नुपर्छ, किनकि यो फिल्म नै 2 इयर्स अघि भन्नुपर्छ, यो पनि त्यति बेला नै गएको होला. पछिल्लोसम्म चाहिँ सिङ्गिङमा अलिकति तपाईँले टाइम नदिनु भएको कि के हो कसो? होइन, यस्तो पनि हो, आई थिङ्क इन द बिगिनिङ फेज वेन भर्खर इन्ट्रोड्युस हुँदै थिएँ, कामहरू हुँदै थियो, सो अलिकति टाइम पनि बेसी थियो कि टु एक्सप्लोर अल दिस थिङ्स. नट द्याट म अब गर्दिनँ, बट अब त्यही अनुसारले अब आफूले हात पनि फिजाउँदै जान्छ नि त. सो अब अहिले देयर सो मेनी अदर प्रोजेक्ट्स पनि कि जहाँ म इन्भल्भ छु, जहाँ म काम गरिरहेको छु. सो त्यसले गर्दाखेरि चाहिँ सिङ्गिङ समथिङ विच इज नट अ जोक, जुन चाहिँ रातारात अहिले गएर हुन्छ भन्ने खालिको हुँदैन. म त झन् यस्तो कन्सियस छु यस्तो कुरामा, आई हेभ टु किप गो गरेको पर्फेक्ट नभएछ, म त्यस्तो खालिको छु. सो त्यसको लागि चाहिँ टाइम निकाल्न जरुरी छ, जुन म गर्छु, बिकज आई लभ सिङ्गिङ, इट्स अ हबी, मलाई रमाइलो लाग्छ. पछि पनि हामीले एउटा भिडियो एक्चुली सिजन गरिसक्यो, जुन अहिले एडिटको फेजमा छ, होइन? वी हि हेज एक्चुली सर्ट अनदर भिडियो पनि हाम्रो आयुष र मैले नै गाएको थिएँ त्यो गीत पनि. सो त्यो छ, म चाहिँ आई लाइक टु डु अल दिस डिफ्रेन्ट थिङ्स, रमाइलो लाग्छ, एक्चुलीको लाइफ हो. अब हाम्रो साथमा चाहिँ एकदमै अब एक्ट्रेस र पछिल्लो समयका चर्चित सिनेमाटोग्राफर हुनुहुन्छ. एकअर्कालाई चाहिँ एउटा युट्युबर प्लस होइन सिनेमाटोग्राफर, एकअर्कालाई एउटा म्यासेज चाहिँ दिनुहोस् लास्टमा है. म तपाईँबाट सुरु गरेँ, प्रियङ्का चाहिँ एउटा म्यासेज. प्रियङ्कालाई, प्रियङ्का प्लिज स्टे ब्युटिफुल, स्टे लाइक तिमी जस्तो छौ त्यो एकदम. आई जस्ट लभ हु यु आर. एन्ड अब मैले पहिला मेरो भ्लग छैन भन्न हुन्छ, मान्छे जब एकदम फेमस हुन थाल्छ स्पेसली नेपाल जस्तो ठाउँमा, त्यहाँ चाहिँ धेरै क्रिटिक्सहरू आउँछ एन्ड देयर सो मेनी पिपल ट्राइङ टु पुल यु डाउन. तर मैले उसलाई यो कुरा गरिसकेको हो कि, अनि उसले मलाई, प्रियङ्काले मलाई आई थिङ्क वान अफ द बेस्ट एडभाइस इन माई लाइफ दिएको थियो कि. उसले यस्तो भनेको थियो, हेरेस इसन, आज मैले यो गरेँ मान्छेले कोट्याउँछ, भोलि गरेँ कोट्याउँछ, एक हप्ता, दुई हप्ता, एक महिना, तर 50 वर्षपछि जब हामी बुढा हुन्छौँ, अब मेबी वेन वी आर गन, त्यतिखेर हाम्रो काम मात्रै याद गर्ने हो, हामीले त्यसमा मात्रै फोकस गर्नुपर्छ र त्यही सम्झेर अगाडि बढ्नुपर्छ भनेको छ. सो उसको इन्टेलेक्चुअल लेभल पनि कस्तो राम्रो छ कि. सो सी इज वान अफ द मोस्ट प्योर पर्सन, अनि जे छ त्यही देखाउँछ. सो जस्ट स्टे एज यु आर, आई लभ यु फर द्याट. सिसन इज अल्सो अ भेरी कन्टेजियस पर्सन, म यो जहिले पनि भनिरहेको हुन्छु, अहिले पनि भन्छु, आई क्यान ओपनली जस्ट एडमायर हिम फर उसको पर्सनालिटी, उसको वर्क, उसको जस्ट सेन्स अफ बिइङ, उसको झन् द होल प्याकेज. आई थिङ्क सिसन इज अ भेरी पोजिटिभ पर्सन, र एभ्रीबडी विल अग्री विथ मी. आई थिङ्क यो ठ्याक्क यो पोइन्टलाई चाहिँ तपाईँको भिडियोमा पिन पोइन्ट गरेर यसमा चाहिँ तल थम्स अप दिउँ है भन्ने कमेन्ट पनि आउँछ, होइन? बिकज पिपल फलो हिम लाइक एनिथिङ, हि इज अ भेरी फेमस ब्लगर, नट बिकज एकदम मेरो यस्तो खतरा पर्सनालिटी पनि होइन कि, हि इज जस्ट सच अ जेन्युइन पर्सन, एन्ड ऊ जे छ नि उसले त्यही राख्छ आफ्नो ब्लग्समा, आफ्नो स्टोरिजमा, इन्स्टाग्राममा. सो इज अ भेरी ट्रान्सपेरेन्ट पर्सन, भेरी सपोर्टिभ, हेल्पफुल. मैले चिनेको कति भइसक्यो, आई वर्क विथ हिम सो मेनी टाइम्स. सो सिजनलाई पनि त्यही भन्छु, जस्ट किप दिस एनर्जी इन यु, एक्ज्याक्टली द सेम. मैले सिजनलाई पहिला भेट्दा जस्तो थियो, ऊ पनि त्यस्तै छ अहिले, नथिङ चेन्ज, खालि कपाल अलिक झन् सिल्की भएछ, लामो भएछ, द्याट्स द ओन्ली डिफरेन्स. उसको कपाल जहिले मेरोभन्दा लामो हुन्छ, द्याट्स द ओन्ली थिङ. बट आई लभ हिम, आई लभ द वर्क इज डुइङ, एन्ड इट्स सो गुड टु हेभ पिपल लाइक हिम इन दिस इन्डस्ट्री. फिल्म रिलिज नजिकै छ, होइन? फिल्मलाई लिएर दर्शकले लास्टमा के मेसेज दिनुहोस्? फिल्मलाई लिएर चाहिँ अब पक्कै पनि विथ बिन भेरी ब्रुटली अनेस्ट अहिलेसम्म जति पनि भनेका छौँ. फर्स्टमा म के भन्छु भने, दिस माइट नट बी अ कप अफ टी, एन्ड इट्स ओके, होइन? दिस इज अ जनर जुन तपाईँलाई मन नपर्न सक्छ, एकदम मसालेदार, एकदम कन्फ्युज हुनसक्छ, बिकज यो स्टोरी लाइन नै यस्तो छ कि मैले फर्स्ट टाइम पढ्दा म पनि अलिकति कन्फ्युज भएको थिएँ, किनभने यस्तो अनएक्सपेक्टेड प्लट्स एन्ड ट्विस्ट्स आउँछ नि, इट विल ब्लो यर माइन्ड अवे, इट ब्लू माई माइन्ड अवे एज एन एक्टर वेन आई वाज वर्किङ, होइन? भनेपछि त्यो चाहिँ हुन्छ, तर इफ यु अप फर द्याट काइन्ड अफ मुभिज, र यदि तपाईँलाई मन पनि पर्दैन भने, फर अ चेन्ज दिस माइट बी समथिङ द्याट यु माइट लाइक, हुन्छ नि? डिफ्रेन्ट अप्रोच छ, डिफ्रेन्ट टेस्ट छ, र द बेस्ट थिङ अबाउट दिस इज एकदमै रियलिस्टिक अप्रोच छ, रियलिस्टिक वेमा बनाउन खोजिएको छ. सो यही मन्थ हो, इट्स 25th of January सिनेमा घरमा हुन्छ. सो तपाईँहरूको पनि उत्ति नै हुन्छ जति हाम्रो छ आफ्टर द्याट. सो यहाँहरूको माया साथले नै हो हामी अगाडि बढ्ने. सो आई होप तपाईँहरूलाई यो रिलिजमा पनि मैले आफ्नो साथमा पाउनेछु. यो एकदम बोल्ड, ब्रेभ अटेम्प्ट हो हाम्रो क्रुको, र जसरी यो सुरु भएको थियो, जसरी बनाउनु भएको छ, त्यो टाइम लगाएर यो मुभी चाहिँ साँच्चै नै मलाई गर्न मन लाग्यो. नर्मली कमर्सियल भन्दा नि मलाई चाहिँ यस्तो मुभी केही डिफ्रेन्ट आओस् भन्ने, म चाहिँ म अरू फ्युचर बनाए पनि यस्तै मुभीमा मात्रै म लागि पर्न मलाई मन छ. सो एउटा आर्ट मुभी छ यो, जुन यसलाई चाहिँ इट्स एक्सपेरिमेन्टल, एकदम एक्सपेरिमेन्टल छ यो मुभी. सो
जे आइरहेछ त्योभन्दा धेरै डिफ्रेन्ट छ, प्लिज सपोर्ट गरिदिनु होला. एउटा अल द बेस्ट एन्ड थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. थ्याङ्क्स.